नमस्कार, सगरमाथा टेलिभिजनको प्रस्तुति एसटिभी च्याटमा यहाँलाई स्वागत छ। म सुनिल दाहाल। नेपालका प्रधानमन्त्री केपी शर्मा ओलीको साङ्घाई सहयोग संगठन एससीओ को भ्रमण जारी छ र आजै प्रधानमन्त्री केपी शर्मा ओलीले सम्बोधन गर्ने कार्यक्रम पनि छ। विशेष गरी यो साङ्घाई सहयोग संगठनमा प्रधानमन्त्री केपी शर्मा ओलीको यो भ्रमण विशेष गरी चर्चाको विषय छ, किनकि चीन र भारतले नेपालको अभिन्न अंग भूभाग लिपु लेक मार्फत व्यापारिक राजमार्ग खोल्ने पुनः सहमति गरिसके पछाडि हाम्रो चुच्चे नक्सामा अतिक्रमण भयो र चीन र भारत दुई शक्तिशाली राष्ट्रले नेपाल जस्तो भूपरिवेष्टिक तथा सानो देशमाथि भौगोलिक रूपमा आक्रमण गरे भन्ने आम नेपालीको चिन्ता र त्यतिखेर विश्लेषणको विषय बनेको छ। यसमा नेपालका प्रधानमन्त्री केपी शर्मा ओलीले चिनिया राष्ट्रपति सी जिनपिङसँग सो सम्झौता उप आपत्ति पनि जनाइसक्नु भएको छ र अब चुच्चे नक्सामा समेटिएको भूभाग फर्काउने पहल प्रारम्भ भएको र अन्तर्राष्ट्रियकरण भएको हो भन्ने विषय पनि यतिखेर विश्लेषणको विषय बनेको छ। अब त्यो सँगै चिनिया नेतृत्वलाई ग्लोबल सेक्युरिटी इनिसिएटिभ जीएसआईमा नेपालले साथ दिने र समर्थन गर्ने अथवा यो सुरक्षा रणनीतिमा नेपालले साथ दिनेमा प्रधानमन्त्री केपी शर्मा ओलीले समर्थन जनाएको विषय पनि यतिखेर नेपालको मूल राजनीतिमा तरङ्गित भएको छ। आज हामी विशेष गरी यो जुन खालको चिनिया पक्षको मौनता र नेपाल पक्षको आपत्ति लिपुलेक र त्यो सँगै भारतीयहरूले जुन खालको भारतीय सञ्चार माध्यमले जुन खालको समाचार प्रकाशन गरिरहेका छन् त्यसप्रति नेपालले पनि आपत्ति जनाइरहेका छन् र यो विषयमा पटक पटक विषय उठान भएका छन्। कूटनीतिक नोटहरू पठाइएको छ तर विषय समाधान हुन सकेको छैन। नेपालले अब मध्यस्थकर्ताको लागि तेस्रो मुलुकसँग पनि आह्वान गर्नुपर्छ या संयुक्त राष्ट्रसङ्घ अथवा अन्तर्राष्ट्रिय अदालतसम्म पुग्न सक्नुपर्छ भन्ने खालका सुझाव दिनेहरू पनि प्रशस्तै भेटिएका छन्। आज हामी यिनै सेरोफेरोमा केन्द्रित रहेर छलफल गर्दैछौँ। आजको यो छलफलमा मसँग सहभागी हुनुहुन्छ चिनिया मामिलाका जानकार दिनेश खनाल। यहाँलाई स्वागत छ। धन्यवाद सुनिलजी। आराम हुन्छ? एकदम सन्चै छु। अब यो साङ्घाई सहयोग संगठन एससीओ को यो शिखर सम्मेलनले मार्फत चिनिया राष्ट्रपति सी जिनपिङले के सन्देश दिन खोज्दै हुनुहुन्छ? म छलफल यहाँबाट प्रारम्भ गर्छु, त्यसपछि खास विषयमा प्रवेश गर्छु। सुनिलजी, अब यो साङ्घाई सहयोग संगठन एससीओ जुन चाहिँ भइरहेको छ चीनमा, विभिन्न देशका धेरै राष्ट्र प्रमुखहरूको नि सहभागी छ। यो चाहिँ नितान्त एउटा यो साङ्घाई कोअपरेसन अर्गनाइजेसन, यसले चाहिँ सहयोग सम्बन्धी व्यापार सम्बन्धी यो व्यापारिक नितान्त व्यापारिक हो। यो राजनीतिक भन्दा नि व्यापारिक हो। हेर्नुहोस् है, हामीले बुझ्नुपर्ने कुरा यो राजनीतिक भन्दा पनि व्यापारिक कुरा, किनभने यो सहयोग सम्बन्धी छ। यसमा इकोनोमिक्सका कुराहरू हुन्छन् होइन, फाइनेन्सियल कुराहरू हुन्छन् र यसले चाहिँ अर्थतन्त्र अन्तर्राष्ट्रिय अर्थतन्त्रलाई यसलाई कसरी चाहिँ सुदृढ गराउने र कसरी सहकार्य गर्ने, अहिलेको विश्व भूपरिवेशमा, अहिलेको जियोपोलिटिक्समा, अहिलेको पश्चिमा मुलुकहरूले जुन भएको यो आर्थिक मन्दीको रूपमा, विशेष गरी युरोप होइन, त्यसै गरी अमेरिकाको अहिलेको ट्रम्पको उदयसँगै र यो टेरिफ वारले चीनसँगको ट्रेड वारलाई अहिले त भारतसँग पनि टेरिफ बढाएको स्थितिले आजको दिनमा चीन भारतलाई पनि एक एसियाका दुई प्रमुख देशहरू, ठुला अर्थतन्त्रहरू र उदयमान शक्तिहरूलाई, ठुला अर्थतन्त्र र ठुलो जनसङ्ख्या प्लस मुलुक चीन र भारत पनिलाई नजिक बनाइरहेको अवस्था यो साङ्घाई सहयोग सम्मेलनले गर्यो। जुन कुरा हामीले बुझ्दाखेरि हामी एउटा एसिया कन्टिनेन्टका, एसिया महादेशका हामी वासी भएको कारणले गर्दा पनि यो एक रूपता
हुनु त एसियाको लागि नै सबभन्दा राम्रो कुरा हो। अबको शताब्दी भनेको एसियाको शताब्दी हो भनेर चाहिँ विज्ञ विश्लेषक अर्थविदहरूले भनिरहनु नै भएको छ। चीन र भारत एकीकृत र चीन र भारत मजबुत, चीन र भारतको सम्बन्ध मजबुत भन्दाखेरि एक थरी मान्छेले नेपाल ठुलो चुनौती थपिन्छ भनेर टिप्पणी गर्छन्। होइन, त्यसमा चुनौती पनि छ होइन, चुनौती नभएको होइन। दुईटा मुलुक हाम्रो एकदम घनिष्ठ मित्र छिमेकी मुलुक पनि हुन्, ठुलो जनसङ्ख्या पनि, तर हामीलाई अवसर पनि धेरै छ। किन उनीहरू दुई मिल्दाखेरि हामीले गर्न सक्ने उनीहरू बिचको होइन, उनीहरू बिचको सम्बन्धलाई सुदृढ गर्दै समानता सम्बन्ध राख्दै समान सम्बन्ध राख्दै हामीले हामीले अर्थतन्त्र पनि बढाउन सक्छौँ। त्यसको लागि चाहिँ अब हाम्रो राष्ट्रका नेतृत्वहरूले यस्तै अब सङ्घाई सम्मेलन हाम्रो सम्मानीय प्रधानमन्त्रीज्यूको पनि भेट भइरहेको छ। उहाँले चाहिँ त्रिपक्षीय वार्ता गर्न सक्नुपर्छ। त्रिपक्षीय भन्नाले मूलत चीन, भारत र नेपाल, यो त्रिकोण होइन, त्रिकोण एउटा जुन किसिमको तिनटालाई भेट्ने जुन अवसर मिलेको छ, तिनटै एकै ठाउँमा जम्मा हुने चाहिँ जुन अवसर प्राप्त भएको छ, त्यसलाई चाहिँ नेपालले भरपुर सदुपयोग गर्नुपर्छ भन्ने चाहिँ मलाई लाग्छ। अहिले यो चर्चाको विषय बनेको चाहिँ जिएसआईलाई नेपालले समर्थन गर्यो अथवा प्रधानमन्त्री केपी ओलीले समर्थन गर्नुभयो र यो अन्य शक्ति राष्ट्रको सैन्य सहभागिता, सैन्य रणनीतिमा नेपाल किन सहभागिता हुने, अब यसले दूरगामी के असर पार्न सक्छ भन्ने खालका विश्लेषण पनि भइरहेका छन्। यसलाई तपाईँले कुन रूपमा हेर्नुभएको छ? विशेष गरी यसलाई सत्तारूढ दल नेपाली कङ्ग्रेसले असमर्थन जनाइसकेको छ र चिनिया नेतृत्वले यस विषयमा नेपालका प्रधानमन्त्रीले समर्थन गरेको भनेर त्यो खालको जनाएको छ। हेर्नु सुनिलजी, अब मेरो बुझाइ अनुसार ग्लोबल सेक्युरिटी इनिसिएटिभ भनेको चाहिँ एउटा कुनै पनि एउटा नितान्त मुलुक अथवा एउटा कन्टिनेन्ट अथवा एउटा महादेशलाई मात्रै केन्द्रित भएर गरिएको कुरा होइन। यो ग्लोबल भन्नाले विश्वकै एउटा सुरक्षाको चाहिँ एउटा अभियान र इनिसिएटिभ हो यो कुरा होइन। यदि विश्वको सुरक्षा शान्तिको लागि यदि नेपालले त्यो पक्षधरमा सहभागी देखाउँछ भने त त्यो त राम्रो कुरा होइन। कुनै देशको आफ्नो स्वार्थको निम्ति गरेको भए त्यो कुरा चाहिँ हामी सहमति जनाउनु चाहिँ हाम्रो गलत हुन जान्थ्यो मेरो बुझाइअनुसार। तर यो ग्लोबल सेक्युरिटी इनिसिएटिभ भनेको छ विश्वलाई शान्तिकरण गर्ने, दुनियाँलाई शान्तिमा लिएर जाने। यो ठ्याक्कै के हो? पक्का पनि त्यही हो, जुन चाहिँ पश्चिमा मुलुकहरूले होइन विभिन्न किसिमका विश्व सङ्गठनहरू बनाउनु भएको छ। त्यसै गरी चीनले पनि एउटा शान्तिपूर्ण र सुरक्षापूर्ण एउटा विश्व सङ्गठन खडा गर्दैछ र त्यसमा चाहिँ विभिन्न मुलुकहरू भाग भइरहनु भएको छ। शान्ति यो विश्वमा शान्ति छाओस् र शान्तिको माध्यमबाट यो विश्वको आम मानव जनताहरूलाई चाहिँ हामीले चाहिँ विकास गर्न सकौँ होइन। युद्ध नरोजेर शान्तिको स्थिति अथवा शान्तिको वातावरण बनाएर सुरक्षा युद्ध बिना होइन शान्तिकै रूपले चाहिँ यसलाई अगाडि बढाएर लिएर जाने भन्ने एउटा जुन किसिमको एउटा विश्व समुदायमा राखेको एउटा प्रण अथवा एउटा यो इनिसिएटिभ छ, यसले चाहिँ यसमा जोडिँदा चाहिँ नेपाललाई चाहिँ घाटा हुने अथवा नेपाल चाहिँ कुनै पक्षमा लाग्ने विपक्षमा लाग्ने जस्तो मलाई लाग्दैन। शान्ति त सबैको शान्ति हो। तर एक थरी बुझेका मान्छेले शक्ति राष्ट्रहरूले विश्वलाई जुन खालको ध्रुवीकृत गर्दै आफ्नो सैन्य रणनीति छाताभित्र ल्याउन खोज्दैछन्, त्यसमा नेपाल जस्ता साना र विकास उन्मुख देशहरू चाहिँ यसमा असंलग्नतामा बस्दा बेस हुन्छ भनेर बुझेका मान्छेले त्यो खालको टिप्पणी गरिरहेका छन् र यो सैन्य रणनीतिमा नेपालको समर्थन हानिकारक हुन्छ, घातक हुन्छ भनिरहेछन्। होइन, यसलाई सैन्य रणनीति भन्न मिलेन। जुन कुरा सेक्युरिटीको हिसाबले विश्वलाई सुरक्षित कसरी बनाएर लाने, युद्ध बिनाको विश्वलाई कसरी लिएर जाने भन्ने कुरा छ, यसलाई सैन्यमा पनि जोड्न मिलेन। किनभने यो त शान्तिको पक्षमा छ मैले बुझेअनुसार होइन। यो कुनै पनि पावर सो अथवा पावर सिफ्टको कुराहरू छैन। तर यद्यपि चिनिया पक्षले शान्तिको कोणबाट हेर्छ भने अमेरिकन पक्षले चाहिँ यो अर्को खालको रणनीति ध्रुवीकृतको रूपमा पनि हेर्न सक्छ नि त। फेरि पक्का पनि त्यो यो पक्ष विपक्ष हामी अस्थिर विश्व राजनीति त्यही भएर किनभने अहिले अत्यन्तै कठिन मोडमा जाँदैछ। सुनिल, अहिले ध्रुवीकरण हुँदैछ हेर्नु, विश्वमा शक्ति ध्रुवीकरण हुँदैछ होइन।
अब यसलाई सबै के गरिरहेछ, यसलाई इकोनोमीले गरिरहेछ, अर्थतन्त्रले गरिरहेछ। अर्थतन्त्र अब चलायमान यो एसियामै देखिन्छ धेरै हैन। जनशक्ति पनि एसियाकै धेरै देखिन्छ, प्रोडक्सन भने उत्पादन पनि एसियामै धेरै देखिन्छ हैन। र अहिले आएको नयाँ टेक्नोलोजीहरू पनि एसियाले पनि आफ्नै टेक्नोलोजी, जसरी भारतले सफ्टवेयर टेक्नोलोजीहरूलाई डेभलप गर्यो हैन, त्यसै गरी चीनले हार्डवेयर टेक्नोलोजीहरूलाई डेभलप गर्यो। र एसियन मुलुकहरू पनि जब चाहिँ अन्तरिक्षमा जान थालेपछि अब त्यो पश्चिमा मुलुकहरूलाई त्यसको बारेमा चाहिँ चिन्ता लाग्नु, किनभने अहिलेसम्म त वर्चस्व भनेको त अहिले पनि संयुक्त राज्य अमेरिकाकै छ नि त हैन। उहाँहरूले त्यो वर्चस्व चाहिँ तल जान दिनुहुन्न नि, कायम गर्न खोज्नुहुन्छ। त्यही भएर अहिलेको ट्रेड वार पनि त्यसकै विकल्पको रूपमा आयो। उहाँहरूसँग चान्स पनि छैन। अब युद्ध गरेर मात्रै चाहिँ प्रभुत्व विश्वमा जमाउन सकिन्छ भन्ने कुराहरू चाहिँ फेल हुँदै गएको अवस्था छ हैन। अहिले प्रभुत्व जनाउने चाहिँ इकोनोमी, तपाईँको अर्थतन्त्र कति बलियो छ, तपाईँको प्रोडक्सन कति छ, तपाईँको जनशक्ति कति छ, तपाईँका जनता कति चलायमान छन् अर्थतन्त्रमा, तपाईँको जनस्तरमा तपाईँका जनताहरू कति समृद्धि र सुखी छन्, त्यो कुराहरूको पनि अहिले भ्यालु आउन थालेको कारणले गर्दा युद्ध मात्रै एउटा विकल्प होइन कि शान्तिद्वारा अर्थतन्त्रद्वारा पनि सर्वशक्तिमान हुन सकिन्छ। हामी यस्तो अवस्थामा छौँ कि हामी जिएसआईलाई आत्मसम्मान गर्ने, समर्थन गर्ने भनिरहेका छौँ। हामी एमसिसीलाई पनि हामीले हामीले चाहिँ साथ लिइरहेका छौँ। एमसिसीको प्रोजेक्टहरू कार्यान्वयनमा गइसकेका छन्। बिआरआईका प्रोजेक्टहरू अब यसमा पनि प्रधानमन्त्री केपी शर्मा ओलीले यो पनि स्वीकार्ने भनेर यसअघि नै पटक पटक सम्झौता भइसकेका छन्। यस्तो अवस्थामा अब यो शक्ति राष्ट्रहरूको शक्ति लडाइँमा नेपालको चेपाइ के होला, नेपाल कुन अवस्थामा पुग्ला, त्यतिखेर नेपालको सामर्थ्य कति पुग्ला, त्यतिखेर जोगिनको लागि प्रश्न यहाँनिर छ। यो एकदम अत्यन्तै तपाईँले गम्भीर हाम्रो स्थिति के होला भन्ने गम्भीर प्रश्न राख्नुभयो। मैले आज बिहान सुनिलजी, आज बिहान उठ्न साथ मैले बिहान पत्र पत्रिका चिनिया सञ्चार माध्यम, म चिनिया भाषा बुझ्ने कारणले गर्दा तपाईँ 30 पछि चिनमै रहँदै आउनुभएको छ। तपाईँले उतै तपाईँ बस्नु, त्यहाँका धेरै विषयमा तपाईँ जानकार हुनुहुन्छ। मैले हेर्दै गर्दा मैले के देखेको छु भनेदेखि आजको दिनमा हिजो मात्रै सम्मानीय राष्ट्रपति सी जिनपिङले महामहिम भारतका प्रधानमन्त्री नरेन्द्र मोदीलाई भेटेको चाहिँ हामीले देख्यौँ त्यो होइन, यो सबै सामाजिक सञ्जालमा नि आयो। जुन कुरा चाहिँ महामहिम सी जिनपिङले उठाउनु भयो, हामी ड्रागन र हात्ती मिलेर चाहिँ हामीले एसियाको विकास, शान्तिपूर्ण एसियाका जनताको लागि र हामी दुई देश बिचका जनताको लागि चाहिँ हामी एक भएर चाहिँ अगाडि जानुपर्छ भन्ने जुन कुरा प्रस्ताव उहाँले राख्नुभयो। नेपालले चाहिँ के गर्न सक्छ भने यदि चीन ड्रागन कलाउन चाहन्छ र इन्डिया हामी ठुलो हात्ती हौँ भन्छ कि हामी नेपाल पनि एक सिङ्गे गैँडा हौँ भन्ने कुरा म्यासेज चाहिँ हाम्रो प्रधानमन्त्रीले दिन सक्नुपर्छ भन्ने मैले आज बिहान मेरो फेसबुक स्ट्याटस पनि लेखेको छु यसबारे। म भन्न चाहन्छु नेपालले होइन कि एक सिङ्गे गैँडा हो हामी भनेर भन्न आफ्नो पावर देखाउनुपर्छ। त्यो कुरा चाहिँ हामीले पहिचान दिन सक्नुपर्छ। यो अहिलेको सम्मेलनमा त्यो गर्न सक्नुपर्छ, किनभने ठुलो देशले सानो देशलाई हेप्ने भन्ने कुरा हाम्रो सार्वभौम अखण्डतामा हामी जो ठुलो भए पनि सानो भए नि विश्व सङ्घमा त हामी बराबरी हौँ। त्यो सँगै यी दुई मुलुकको बिचमा हामी छौँ, सामरिक हिसाबले पनि हामी अत्यन्तै महत्त्वपूर्ण छौँ। एकदम महत्त्वपूर्ण। हाम्रो महत्त्वपूर्ण हाम्रो आवश्यकता के त दुईलाई, हाम्रो कहाँ छ त बल भन्ने कुरा। एक सिङ्गे गैँडा जसरी हाम्रो सम्मानीय प्रधानमन्त्रीले गर्नुहुन्थ्यो, धेरैचोटि व्याख्या गर्नुभएको छ उहाँले गैँडाको बारेमा, नेपालमा बाहेक नपाउने र गैँडा हेर्न नेपालमै आउनुपर्ने जुन कुरा उहाँको पहिलाका फुटेजहरू मैले हेरेको छु। तर उहाँले चाहिँ त्यसलाई चाहिँ एउटा कुरा सिम्बोलिक रूपमा भन्नुभयो। तर यस्ता कुराहरू अन्तर्राष्ट्रिय मञ्चमा उहाँले राख्न सक्नुपर्छ कि तपाईँ ड्रागन भए पनि हात्ती हुनु होला, तर हामी एक सिङ्गे गैँडा हौँ, हामी साना छौँ तर हामी बलियो छौँ,
दरिलो छौँ, हामीसँग यो पोटेन्सियल छ। अहिलेको विश्वमा देखो नि भने हेर्नुहोस्, तपाईँको शक्ति भन्नाले तपाईँको सैन्य शक्ति पनि भन्दा पनि तपाईँको उत्पादन, तपाईँमा भएको बहुमूल्य वस्तु, तपाईँको देशमा भएको बहुमूल्य धातुहरू, तपाईँको देशमा राख्नुभएको यो होइन 1500-1600 किलोमिटरको तपाईँको हिमाल, प्राकृतिक स्रोत अहिले बलियो अनि प्राकृतिक स्रोत तपाईँले देखाउनु सक्नु पर्यो। त्यो प्राकृतिक स्रोत अनुसार तपाईँले चाहिँ आफ्नो देशलाई, देशको इन्कम, देशको अर्थतन्त्रलाई उकासेको देखाउन सक्नु पर्यो। र हामी सानो जनसङ्ख्याले हामी सानो होला उनीहरू, तर हामी पनि एउटा समृद्धिको बाटोमा हिँडेको, हामी पनि शक्तिशाली एउटा मुलुक बन्नमा चाहिँ हामीलाई हाम्रो स्रोत साधन छ हामीसँग होइन। हाम्रा यत्र हिमाल छन्, हाम्रा यत्र नदी छन्, हाम्रा यत्र के अरे विश्वमा दुर्लभ जडीबुटी छन्देखि लगायतका हाम्रो देशमा भएका र प्राकृतिक स्रोत हामीले चाहिँ विश्वलाई चाहिँ हामीले देखाउन सक्नुपर्छ। र त्यसलाई हामीले के गर्न सक्छौँ अर्थतन्त्रमा र देशको र जनताको लागि चाहिँ हामीले देशको विकासको लागि चाहिँ त्यसलाई चाहिँ अर्थतन्त्रमुखी गरेर चाहिँ त्यसलाई अगाडि बढाउन सक्नुपर्छ, त्यसलाई अर्थतन्त्रमा कन्भर्ट गर्न सक्नुपर्छ, ताकि नेपालले चाहिँ कहिले पनि चाहिँ छिमेकी मुलुकले देलाएर खाउँला बनाइदेलाएर होला भन्ने कुरामा वेट एन्ड सी र अनि भिख माग्ने जुन कुरा छ नि, नेपालले सुनको कचौरा लिएर भिख माग्दै हिँडेको भन्ने त्यसलाई चाहिँ होइन। नेपालले सुनको कचौरा आफैसँग छ र त्यो सुनको कचौरा नै युज गरेर चाहिँ नेपाल समृद्धि हुनसक्छ भन्ने कुरा चाहिँ नेपालले यस्तो अन्तर्राष्ट्रिय मञ्चमा चाहिँ देखाउन सक्नुपर्छ भन्ने मलाई लाग्छ। तर खनालज्यू, यो जिएसआईकै अहिले बहुत चर्चाको विषय बनेको छ, आजका सबै सञ्चार माध्यममा विषय यही बनेको छ। अब यसमा अहिले मैले उल्लेख गरेँ शक्तिशाली राष्ट्र अमेरिकाका राष्ट्रपति डोनाल्ड ट्रम्पको स्वभाव र त्योसँगै अहिले एक अर्काप्रति कटाक्षमा रहेका चीन र भारत एकीकृत हुनु, व्यापारिक रूपमादेखि सामरिक हरेक हिसाबमा अब त्यसको साथमा रसियन राष्ट्रपति पुटिनसम्म सहभागी हुनुले त अब यो एसियामा जटिल अवस्था आउन सक्छ र त्यसमा नेपाल पनि अछुतो रहन सक्दैन। म फेरि प्रश्न गरेँ मैले, यस्तो अवस्थामा के गर्ने? एउटा कुरा म तपाईँ यदि फेरि मैले अर्को प्रश्न के गरेँ भन्दाखेरि, यसरी हामीलाई व्यवस्था गर्दै दुई शक्तिशाली राष्ट्रहरू अगाडि बढे भने हामी तेस्रो मुलुकसँग पनि अथवा अमेरिकासँग अर्कै खालको सम्बन्ध पनि हामी राख्न सक्छौँ कि सक्दैनौँ, त्यो खालको पनि टिप्पणी भइरहेछ। तपाईँलाई के लाग्छ? ल म पहिलो कुरोमा म जान्छु। हेर्नुहोस् सुनिलजी, हामीले अहिलेको कुरामा हेर्नुहोस् होइन, जुन चाहिँ चीन र भारत मिलिरहेको देख्छौँ नि हामीले, तर उनीहरूले यो 6 वर्षसम्मको उनीहरूको त्यो लद्दाख झडप पछिको अब पहिलो प्रधानमन्त्री मोदीको त पहिलो भ्रमण हो चीनको यो होइन। र हुँदाहुँदै यो कस्तो छ भनेदेखि हामीले हेर्दाखेरि ग्लोबल परिप्रेक्ष्यमा यो साधारण छैन, असाधारण हो। जुन चाहिँ मैत्री भावना नेपाल चीनको छ नि, पौराणिक हाम्रो हिस्ट्रीदेखि अहिले हेर्दाखेरि हाम्रो चाहिँ एउटा कल्चरल एउटा छिमेकी राष्ट्र भ्रमण आदान प्रदान के अरे कल्चरल एक्सचेन्जेस भएर चाहिँ हाम्रो चाहिँ बिस्तारै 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 दुई देशको सम्बन्ध मिलेर गएको छ। उहाँहरूको चाहिँ के छ भनेदेखि अहिले 5-6 वर्षदेखि चाहिँ बोलचालै छैन। अब अमेरिकाले अहिले ट्याक्स थपिदियो भारतलाई र अहिले यो सँगै शिखर सम्मेलनमा चाहिँ भारत दौडेर चाहिँ चीन पुग्ने स्थिति आयो। यो नेचुरल होइन, यो अर्थतन्त्रकै हो। हेर्नुहोस्, मलाई लाग्दैन कि यो लामो टिक्छ, टिकोस् छिमेकी मुलुकहरूको, तर अहिले स्वार्थको कारणले नै मित्र छल्लगै देखिन्छ। मित्र बन्न गएको ट्रम्पको व्यवहारले चीन र भारतलाई नजिकाएको त्यो आम नेपाली हाम्रो दर्शकहरूले पनि बुझ्नुहुन्छ। सामान्य कुरा हो, नत्र भने भारत आजको दिनमा चाहिँ चीनमा साङ्घाई सम्मेलनमा जानेवाला थिएन। हेर्नुहोस् होइन, मैले बुझेको छ त्यो छ। त्यही भएर यो जुन असाधारणले मैत्री देखिन्छ नि साथै, यो जुन चाहिँ प्रोसेस वाइज आएको होइन, जनस्तरबाट सरकारबाट भ्रमण भएर जुन चाहिँ हेर्नुहोस् फ्लाइट क्यान्सल थियो, भिसा दिँदैन थियो चिनियालाई भारत भ्रमण गर्नलाई, भिजिट भिसा थिएन त्यो बेला होइन। यत्रो वर्ष आजको दिन खोल्ने कारण पनि त्यही भएर यो अस्वाभाविक छ। तर हामीले यसको विरोध गरेका होइनौँ। छिमेकी राष्ट्र मुलुकलाई मिलाउनुपर्छ होइन। हाम्रो
एसियाका राष्ट्रहरू हाम्रो छिमेकी राष्ट्रहरू मिलुन् भन्ने हाम्रो चाहना हुनुपर्छ र हाम्रो पञ्चशीलको आधारमा हाम्रो कूटनीति समान व्यवहार हुनुपर्छ, एक पक्षधर होइन, दुई पक्ष नै उति नै हुनुपर्छ भन्ने चाहिँ मेरो मान्यता हो यदि हाम्रो डिप्लोमेसी रियल गर्ने हो भने। र अब मलाई यहाँ लाग्दैन एउटा बुझाइको कारणले अस्वाभाविक यो गठबन्धन भनौँ, मित्रता भनौँ र यो नजिकपन भन्नु, मलाई चाहिँ यो चाहिँ मलाई के लाग्दैन भने सुनिलजी यो स्वाभाविक छैन। यसले कुनै समय गएर यसको आफ्नै मोड पहिला सम्बन्ध जस्तो थिए त्यसमा पुग्न पनि सक्छ उहाँहरूको हैन। मेरो विश्लेषण पछि अमेरिकाको स्वभाव कस्तो रहन्छ, अमेरिकाको स्वभाव ट्रम्पको व्यवहार कस्तो रहन्छ, त्यसमा चाहिँ चीन र भारतको सम्बन्धमा उतार चढाव आउने प्रश्न सङ्केत देखिन्छ। तर यही बिचमा त अब भारतलाई ट्रम्पले रसियाबाट तेल नकिन्नु भनिसके पछाडि अर्को विषय अर्कोतिर भयो, त्यसमा त्यो भनिसकेपछि भारतले तेल थप किन्ने निर्णय गर्यो। ट्रम्प सन्की नेता हुन्, झनै उनी सन्कियो भने के होला? अब हेर्नुहोस्, अब हामीले अब एक थरी मान्छेले यही बेलामा ट्रम्पलाई नेपालको भ्रमण गर्नुपर्छ पनि भनिरहेछ। अब त्यो चाहिँ अलिकता हामीले यो अलिकता हाइपोथेटिकल भन्छ नि, सोचको मात्रै कुरा। अब यथास्थितिको कुरा गर्ने हो भने अहिलेको साङ्घाई शिखर सम्मेलन होइन र अब सेप्टेम्बर 3 आज 1 भयो, भोलि पर्सि हुने बेजिङ तियानमन स्क्वायरमा हुने त्यो परेड हेर्नुहोस् होइन, 80 वर्षको उपलक्ष्यमा चीनले जापानलाई हराएको उपलक्ष्यमा होइन। यस्तो छ, अब यसलाई म यसरी बुझाउन चाहन्छु हाम्रो दर्शकहरूलाई, किनभने म चीनको इतिहासको नि विद्यार्थी भएको कारणले मैले सबै पढेको छु, मेरो युनिभर्सिटीमा पनि पढाइ भएको छ यो कुराहरू। जब चीन र पहिलो विश्वयुद्ध नै भनौँ न, त्यहीँदेखि चीन र जापानको बिचमा यो भएको युद्ध 1-2 वर्षको मात्रै युद्ध हेर्नु, 14 वर्ष होइन। 1930s देखि 45 जब चाहिँ हिरोसिमा नागासाकीमा बम एटमिक बम खस्यो, त्यसपछि जापानले होइन आत्मसमर्पण गरेको अवस्था र चीनबाट पनि खेदिएको अवस्था थियो। त्यो बेला 14 वर्षमा जापानी सेनाहरूले चीनमाथि गरेको अत्याचार होइन, क्रूर त्यो युद्ध होइन, त्यो मानवतामै गरेको 30 लाख चिनियाहरूको चाहिँ त्यो क्याजुअल्टिज र चिनिया नारीहरूमाथि भएको त्यो यौन दुर्व्यवहारदेखि लिएर अनेक कुराहरू चाहिँ धेरै कुराहरू स्टोरी छन् यो होइन, 13-14 वर्ष गरेको। तर हुँदै पनि त्यो बेला हेर्नु चीनमा दुईटा पार्टीहरूको उदय भइसकेको थियो, एउटा कोमिङताङ पार्टी थियो, एउटा चिनिया कम्युनिस्ट पार्टी माओले लिड गर्थे, एउटा चेङ्गाई सेकले गर्थे होइन। चेङ्गाई सेकले पनि लडे जापान विरुद्ध, माओले पनि लडे जापान विरुद्ध, किन आफ्नो जनताको लागि। त्यो बेला दुईटा पार्टीको फर्म भइसकेको थियो, तर मुख्यतः अरू पार्टी पनि थिए, तर मुख्य यी पार्टीहरू देखिएका थिए जापानी युद्धको विरुद्धमा होइन। नान्जिङमा भन्नुहोस् होइन, यता विभिन्न चाइनाको मिडलतिर अथवा साउथ यता माथि मन्चुरियातिर भन्नुहोस् होइन, सबै कुराहरू चाहिँ त्यो चाहिँ उनीहरूले चाहिँ युद्ध गर्दा गर्दै जापान पनि हार्नेको पक्षमा। र जब चाहिँ दोस्रो विश्वयुद्धको अन्त्य भयो, वार रोक्यो, त्यसलाई चाहिँ चिनियाहरूले चाहिँ अब चाहिँ हामीले जापानलाई चाहिँ हरायौँ अथवा हाम्रो जितको कुरा चाहिँ त्यहाँबाट सुरु भएर अहिले 80औं वर्षमा होइन, 80औं वर्ष पुग्दाखेरि चाहिँ उहाँहरूले एउटा सन्देश दिन खोज्नुभयो। अब यो चाहिँ के छ भने आफ्नो देशको सबै देशको डिप्लोमेसी हुन्छ। म आउँदैछु डिप्लोमेसी म अब अहिले के छ, साङ्घाई सहयोग सम्मेलन छ, शिखर सम्मेलन भइरहेछ, विश्वका विभिन्न देश, धेरै देशका प्रमुखहरू व्यक्तित्वहरू त्यहाँ जोडिनु भएको छ। यो व्यापारिक छ नितान्त। अब त्यसै बेला होइन, अब आजसम्म अब आज भोलिमा त कति नेताहरू विश्व प्रमुखहरू फर्किनु पनि हुनुहुन्छ, तर 26वटा देशले पर्सि सेप्टेम्बर 3 भोलि छाडी पर्सि चाहिँ त्यो परेडमा सहभागिता पनि हुँदैछ। त्यसमा किम जोङ लगायतका उत्तर कोरियाका प्रमुखहरू पनि आउने भनी चाहिँ हामीले चाहिँ सामाजिक सञ्जालमा न्युजमा हेरिरहेछौँ भाग लिनलाई होइन। अब पुटिनदेखि किम जोङले पनि अवलोकन त्यसमा हाम्रा प्रधानमन्त्री केपी शर्मा ओली पनि सहभागी हुनुहुन्छ। 26वटा देश छौँ, हामीलाई चिनियाहरूले एउटा हाइरेकीमा राखेको छ, नम्बर 10मा राखेको छ, हामी टप 10मा चाहिँ छौँ। त्यहाँ देशको सूची
वर्ग सूची हुन्छ हेर्नुहोस् वर्ग सूचीमा 1 2 3 4 गर्दाखेरि 10 नम्बरमा चाहिँ हाम्रो नेपाल परेको छ त्यो भाग लिनेमा 26 तर यो साङ्घाई सहयोग संगठनको त महत्त्वपूर्ण स्टेटमा त त्यो मेम्बर त नेपाल छैन नि छैन तर नेपालले चाहिँ आमन्त्रित मेम्बर अब नेपालले चाहिँ त्यसको इच्छा चाहिँ प्रधानमन्त्री राख्नु भएको छ भन्ने छ अब आधिकारिक रूपमा त्यो के होला पछि आएर उहाँको हैन प्रवक्ताले अथवा प्रेसले भन्ने कुराहरू हो आधिकारिकता हामीलाई थाहा छैन हामीलाई आधिकारिकता के थाहा छ भनेदेखि चिनिया परराष्ट्र मन्त्रालयले जुन चाहिँ कुरा गर्यो नि जुन चाहिँ वक्तव्य निकाल्यो नि त्यो नै आधिकारिकता हो अहिलेको लागि जसले त्यसमा कहिले पनि लिपुलेखको कुरा पनि त्यहाँ जोडिएको छैन कालापानीको पनि छैन र सीमा विवादको कुरा पनि उहाँहरूले त्यो परराष्ट्र मन्त्रालयले त्यसमा आउँछ यो चीन विजय परेडको मा नेपालका प्रधानमन्त्रीको सहभागिता हुनु हुँदैन भनेर पनि एक थरी मान्छे त्यो मत राखिरहेछन् किनकि यो चीनले जापान विरुद्धको युद्ध जितेको 80औं वर्षगाँठ मनाइरहेछ त्यसकारण हाम्रो महत्त्वपूर्ण साझेदार देश जापान हो त्यसकारण त्यसमा चाहिँ ठुलो आर्थिक समस्या पर्न सक्छ आर्थिक सहयोगमा अप्ठ्यारो पर्न सक्छ नेपालका ठुल्ठुला आयोजनाहरू चलिरहेछन् जापानको अनुदानमा सहभागी नहुँदा राम्रो भन्नेहरू पनि छन् तपाईँको विचारमा के लाग्छ मेरो बुझाइ यस्तो छ हेर्नुहोस् हैन मैले चीन अलिकता चीन जानकार भएको कारणले पनि र अब म आफ्नो नेपाली हैन नेपाली नागरिकको कारणले मैले के भने हाम्रो श्रोताहरूलाई म के भन्न चाहन्छु अथवा हाम्रो दर्शकहरूलाई म के भन्न चाहन्छु भनेदेखि त्यो त्यसरी बुझ्नु भएन चीनले अहिले गरेको विकास अर्थतन्त्रको विकास विश्वले वाह गरिरहेको बेला हैन जुन चाहिँ उनीहरूले शान्तिपूर्वक उहाँहरूले दिन खोजेको मेसेज के छ भनेदेखि हामीले कुनै पनि त्यसपछि दोस्रो युद्ध विश्वयुद्धपछि हामीले कुनै पनि युद्ध लडेनौँ युद्ध नलडिकनै हैन गरिबीबाट आजको दिनमा चाहिँ हामी एउटा उन्नत हैन डेभलपिङ कन्ट्री हैन विकासोन्मुख देश चिनियाहरूले कहिले पनि हामी विकसित देश भन्दैनन् हेर्नुहोस् हामी सबभन्दा ठुलो अर्थतन्त्र अब हामी सर्वशक्तिमान भयौँ भने कहिले भन्दैनन् हेर्नुहोस् त्यो दाबी उहाँहरूको छैन कहिले र हुँदैन भन्दै आउनु भएको छ उहाँहरूले है तर भन्दा भन्दै पनि चीन त पक्का पनि सबभन्दा ठुलो अर्थतन्त्र भइसकेको अवस्था छ सैन्य शक्ति पनि उसको बलियो छ हैन चीनको सैन्य शक्ति र मलाई के लाग्छ उसले दिन खोजेको विश्वलाई सन्देश भने शान्तिपूर्ण पनि विकास गर्न सकिन्छ एउटा राष्ट्र शान्तिपूर्ण पनि गरिबी हैन निवारण गर्न सकिन्छ शान्तिपूर्ण तरिकाले पनि आफ्नो सैन्य गतिविधि बलियो बनाउन सकिन्छ के अरे शान्तिपूर्ण पनि हामीले अर्थतन्त्रको विकास गर्न सक्छौँ युद्धले मात्रै होइन शान्तिले पनि विश्वमा शक्ति सर्वमान हुन सकिन्छ भन्ने म्यासेज चीनले दिन खोजेको मलाई जस्तो लाग्छ त्यही भएर हेर्नुहोस् यसलाई चाहिँ उहाँहरूले चाहिँ यो एन्टी फ्यासिस्ट वार हैन सेकेन्ड वर्ल्ड वार पछिको चीनले अपनाएको रणनीति विकास शान्तिपूर्ण रणनीतिले आज हामी यहाँ पुग्यौँ भनेर चीनले देखाउन विश्वलाई देखाउन खोजेको जस्तो मलाई लाग्छ सुनिलजी त्यो नितान्त त्यही नै हो हेर्नुहोस् हैन यदि उसले म शक्तिमान छु र मेरो सैन्य शक्ति यति उ छ भनेदेखि अरू युद्धहरू जसरी युक्रेन युद्धमा हैन प्यालेस्टाइन युद्धमा हैन इजरायल पाकिस्तान युद्ध अथवा विभिन्न युद्ध जुन चाहिँ गराइएको छ विश्वभरि त्यसमा पनि भाग लिन सक्थ्यो त किन भाग नलिएर तटस्थ बस्यो त चीन आजको दिनसम्म हैन किन उसलाई त रोक्ने सैन्य शक्ति छ अहिलेको प्रविधि नयाँ टेक्नोलोजीका फाइटर जेटदेखि लिएर हैन मिसाइलहरू छन् हैन चीन पनि आणविक शक्ति भएको देश हो आणविक त छ भनेदेखि उसले किन चाहिँ त्यो युद्धहरूमा भाग लिएन हैन त्यो हामीलाई सोध्न पनि एकदम अवस्था चीन त नसकेर भाग नलिया हो त युद्धमा चीनले हैन शान्तिको बाटो अपनाएर शान्तिद्वारा नै विकास गर्न सकिन्छ भन्ने कारणले नै उनीहरूले त्यो मेसेज अब आउने यो सेप्टेम्बर 3 को बेजिङ परेडको त्यो कार्यक्रम जुन राख्नु भएको छ संसारलाई देखाउने नै हो त्यो शान्ति त्यो संसारलाई देखाउने नै हो संसारले हेर्छ न सैन्य शक्ति देखाउने नै हो 26 वटा देशका त राष्ट्र प्रमुख आएर त्यहाँ हेरिरहनु भएको छ हैन हुन त लगत्तै अक्टोबर 1 मा चिनिया नेसनल डे छ हैन उहाँहरूले त्यसलाई नि भन्नु किनभने अहिले आएको बेलामा यो कार्यक्रम भएको बेला त त्यहाँ त जम्मा त धेरैजना हुनुभएको छ फेरि उहाँहरू फर्केर आफ्नो मुलुक जाने फेरि त्यसमा चाहिँ नेसनल डेमा चाहिँ आउने गर्दा त सबैको टाइमहरू त त्यही त हो नि हामी एउटा सानो राष्ट्रको तपाईँ हामीलाई भेट्न त अलिकति टाइम अगाडि नै गरेर मिलाउनु पर्छ भनेदेखि यो राष्ट्र बिचको चाहिँ भिजिट मिलाउनु त धेरै गाह्रो छ नि आउनु पनि त्यही भएर यही मौका पाएर उहाँहरूले चाहिँ यो ठ्याक्कै
चीनको नीति अहिले जुन खालको देखेको छ, चीन र पाकिस्तानको एउटा एक किसिमको सम्बन्ध छ, एक किसिमको सामिप्यता छ। अब पाकिस्तान र भारतको द्वन्द्वको अवस्था छ, तर फेरि चीनले भारतसँगको सहकार्यलाई हात अगाडि बढायो। यो कसरी म्यानेज हुन्छ? हेर्नुहोस्, यो कूटनीतिक कुराहरू हो होइन। राष्ट्रले चीनले चीनको बारेमा भन्दाखेरि चीनले सकेसम्म आफ्नो छिमेकीलाई एउटा कुरा चिनिया पुरानो भनाइहरू पनि छ नि, जति जोसँग झगडा गरे पनि तपाईँले जतिसम्म मनमुटाव गरे पनि छिमेकीसँग मनमुटाव चाहिँ होला, तर त्यसलाई लामो कायम गर्नुहुन्न। छिमेकीसँग धकलमकल हुन्छ कहिलेकाहीँ, तर सम्बन्ध मिलाइहाल्नुपर्छ। छिमेकी अरू सबै कुरा चेन्ज गर्नु छैन, छिमेकीलाई सार्न सकिन्न भने चिनिया पुरानो भनाइ पनि छ कि। तर यो खालको भारत र चीन बिचको जुन खालको चाहिँ अहिले सम्बन्ध बढ्दो छ, त्यसले चाहिँ पाकिस्तान र अमेरिकन सम्बन्ध बढ्दो हुनसक्छ होइन। अब यो पोलिटिकलमा हेर्नु, अब यो भयो राजनीति यति अस्थिर देखिएको छ, यो पोलिटिकल अहिले अस्थिर नै, किनभने अहिले पश्चिमाबाट चाहिँ शक्ति अर्थतन्त्र होइन बिस्तारै उम्किने अवस्थामा छ। उम्किने अवस्था, उनीहरूको हातको ग्रिपबाट जाने अवस्था छ। अधिकांश युरोपियन मुलुकहरू अहिले इकोनोमिक क्राइसिसमा धेरै परिसकेन। युक्रेन युद्धले हेर्नुहोस् कति गाह्रो छ अहिले होइन। सबैले त्यसको भार त युरोपियनलाई परेछ नि त होइन। इभन द युक्रेनियन राष्ट्रपति जाँदाखेरि पहिलोको भिजिटमा ट्रम्पसँग भन्नुभयो भने हामीले कति भोगिरहेछौँ, तपाईँहरू यो होइन टापुको महादेशमा बसेर देशमा बसेर, अमेरिका त टापु भन्दा नि अरू देशसँग नजोडेको, उनीहरू त समुद्रको बिचमा भएको महादेश हुन् नि त होइन। उनीहरूले त सीमाको त यो टेन्सन खप्न परेको छैन होइन, जुन चाहिँ हामीलाई टेन्सन परिवेष्टित देशलाई छ होइन। हामी ल्यान्ड लिङ्क हुनु परेको छ होइन, ल्यान्ड लकबाट ल्यान्ड लिङ्क हुँदैछौँ। हाम्रो भारतमा 1880 ठाउँ हाम्रो सीमा जोडिएको छ, त्यति लामो सम्बन्ध छ सीमाको। हामी 43 ठाउँमा चाहिँ सीमा समस्या भोगिरहेका छौँ। नगरको पीडा भोगिरहेका छौँ। कुरा सामान्य हो, जमिन जोडिएको ठाउँमा चाहिँ यो समस्या आउँछ, हेर्नुहोस् नआउने होइन। तर यो लिपुलेकको विषयमा चाहिँ जसरी चीनले जसरी चासो राख्नु पर्थ्यो, यो त नेपालको हो, त यो हामीले भन्दै आएको छौँ सुगौली सन्धि पछाडि यो नेपालको भूभाग हो भनेर त्यो चिनियालाई पनि तपाईँ एउटा इतिहासको विद्यार्थी होइन। तर यस्तो बेलामा चीनले किन चाहिँ नेपाललाई नसोधिकन भारतसँग चाहिँ यो व्यापारिक राजमार्ग खोल्यो र त्यसकारण यसमा चाहिँ नेपालले आपत्ति त जनायो, तर अब नेपालले एक चीन नीतिप्रति पुनर्विचार गर्नुपर्छ भन्नेहरू पनि देखा परे। सुन्नुहोस् एउटा कुरा, हामीले 2015मा होइन 2015मा चाहिँ हामीले यो नक्सा हाम्रो संसदबाट पास, सबै पार्टी सबै दल सबै हाम्रो सांसदहरू मिलेर हामीले यसलाई पास गर्यौँ। यस पास गर्न हात होइन, अब नक्सा पेपरमा छापेर पास गरेर मात्रै त जमिन त आफ्नो हुने होइन, त्यो त हामीलाई थाहा छ होइन। अहिले हामी साधारण नेपालीहरू त हामी घर जग्गाको काम गर्ने कति छ होइन, कति नक्सा हुन्छ जग्गै हुँदैन गएर हेर्न गयो होइन। कोही नक्सा हुन्छ हेऱ्यो भने खोला पानी मुनि जग्गा हेर्नु त्यस्तो पनि छ। मैले भन्नु खोजेको के छ भनेदेखि यत्रो वर्षसम्म जब चाहिँ हामीले नक्सा गरेपछि कूटनीतिक मलाई सुन्नमा आएको, अब मलाईसँग प्रुफ त छैन हेर्नुहोस्, मैले पनि सञ्चार माध्यमबाट थाहा पाएँ 13 चोटि चीन भारतलाई कूटनीतिक नोट 3 चोटि चीनलाई पठाएको छ। 3 चोटि पठाएमा चीनले चाहिँ 1 चोटि मात्रै उत्तर दिएको छ, तपाईँहरू दुई देश बिचको यो समस्या हो, तपाईँहरू दुई देश बिच मिलेर कूटनीतिक मार्फत तपाईँहरू समस्या समाधान गर्नुहोस्, हामी यहाँ पर्न चाहन्नौँ भनिदिएको छ। तर यो 10 वर्षमा कतिवटा प्रधानमन्त्रीको हाम्रो राष्ट्रप्रमुखको भिजिट भयो, इभन हाम्रो राष्ट्रपतिको भिजिट भएको छ है। त्यो बेला भेट्दाखेरि त्यो कुराहरू किन नराख्यो होइन, राख्नुपर्ने हो कि होइन। यो त देशको ठुलो मुद्दा हो, जमिनको मुद्दा हो, सीमाको मुद्दा हो होइन। अब यस्तै कार्यक्रममा चाहिँ चर्चामा ल्याउने, अरू बेला सुतेर बस्छ हो। यो गल्ती कसैकै भएको छैन, न चीनको गल्ती भन्छु म, न भारतको गल्ती भन्छु। भारत हाम्रो निकम्मापन, हाम्रो निकम्मा कूटनीतिपन र राज्य प्रमुखहरूको आफ्नो देशप्रतिको होइन दायित्व, देशप्रतिको जिम्मेवारीलाई चाहिँ मुखले मात्रै भन्ने कामले नगर्नेको स्थितिले चाहिँ आजको दिन हामीले यसरी भोग्नु पर्यो। अब यो सीमा हाम्रो लिपुलेक अब 1816 को सुगौली सन्धि बमोजिम त महाकाली पूर्वका सबै भूभाग सार्वभौम नेपालको हो भन्ने स्पष्ट भनिएको छ र त्यसमा नेपालको विगतका
नक्साले पनि पुष्टि गर्छन्, तर यो कालीपूर्वक भूभाग नेपालको हो भन्नेमा त हामीसँग त कटाक्ष प्रमाणहरू छन्। अब भारतले त मानिरहेको छैन। अब हामीले महेन्द्रकोदेखि लिएर महेन्द्रले किन त्यहाँ कालापानीमा क्याम्प राख्न दिए, चीनसँग हारेर फर्किएको भारतका सेनालाई भन्ने लगायतका धेरै कोणबाट पेशवा थापाका किताबहरूदेखि लगायत थुप्रै विषयहरू उठान भएका छन्। अब भारतले त एक किसिमको मिचा व्यवहार त गरिरहेछ। अब चीन पनि यसमा सहभागी भयो, संलग्न देखियो। त्यसै अब हामीले बढी पहल भारतसँग गर्ने कि चीनसँग गर्दाखेरि हामीलाई फाइदाजनक हुन्छ? अलिकता तपाईँलाई सुनिलजी, तपाईँलाई र हाम्रो दर्शकहरूलाई म अलिकता हिस्ट्रीमा पनि लान चाहन्छु। पढेको कारणले गर्दा मेरो विश्वविद्यालय मैले पढ्ने क्रममा के थियो भनेदेखि त्यहाँ चिनिया किताबहरूमा के लेखिएको थियो भनेदेखि भारत र चीनको युद्ध होइन 1962 होइन 1962 को त्यसमा के भयो भनेदेखि जब चाहिँ भारतले चाहिँ चीनभित्र आक्रमण त भारतबाट भएको हो पहिला, चीनभित्र जाँदै गऱ्यो होइन। जाँदै गर्दाखेरि चाहिँ चिनियाहरूले चाहिँ भारतीय सेनाभित्र आइसकेपछि जुन चाहिँ उनीहरूले दाबी गरिरहेको थिए आफ्नो टेरिटोरी होइन सिमाना, त्यो भित्र आइसकेपछि मात्रै चिनिया जनमुक्ति सेनाले चाहिँ उनीहरूलाई चाहिँ हमला गरेको अवस्था छ कि। अब त्यो मैले पढ्दाखेरि त्यो छ। त्यो गर्दाखेरि लगभग भारतको तर्फबाट 30,000 सैनिकको क्याजुअलिटिज छ। 30,000 सोल्जर्स हेज बिन डाइड भनेर होइन, 30,000 क्याजुअलिटिज छ होइन। त्यसपछि चिनियाहरूको अन्धधुन्ध धमलापछि भारतीय सेनाहरू भागे, पछि हट्ने क्रम रह्यो। जाँदा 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 एउटा टुकडी सेना चाहिँ कहाँ पुग्यो भने हाम्रो कालापानी पुग्यो। अब चिनिया जनमुक्ति सेनाले लखड्दै जाँदा जब उनीहरू नेपालको सिमाना छिरेपछि उनीहरूले लखड्न छोडिदियो होइन। लखड्नु किन नेपालको भूभाग आएपछि, नेपालको भूभागमा आएपछि हमला गर्दा के हुन्छ भनेदेखि नेपाललाई हमला गरेको ठहरिन्छ, त्यसो रोक्यो। त्यहाँ आएर बस्यो। त्यो बेला जवाहरलाल नेहरू प्रधानमन्त्री थिए। अब उहाँलाई चाहिँ अहिलेको जस्तो इन्टरनेट टेक्नोलोजी त थिएन। उहाँलाई फेरि चुनाव जित्नु नै थियो। उहाँले आफ्नो भारतीय जनताहरूलाई के भन्नु, हामीले यो युद्ध हारेको होइन, हाम्रो एउटा टुकडी सेना त अहिले पनि त्यहाँ सीमामा बसिरहेछ, आफ्नो सुरक्षा लिएर बसिरहेछ भन्ने कुरा उहाँहरूले पब्लिस गरिदिनु भयो दिल्लीबाट। भनेपछि भारतीय जनतालाई के भयो भने हामीले चीनसँग हारे होइन, हाम्रो ऊ हो, पछिबाट हामीले नि भएन, उनीहरू पनि ब्याकअप गरे, हामीले पनि ब्याकअप गऱ्यो। एउटा समयमा हाम्रो सहमति भयो, युद्ध रोकियो। तर चिनिया इतिहास पढेको चिनिया इतिहास के भन्छ रे? रोचक विषय। त्यसमा त के भन्छ भनेदेखि चिनिया इतिहासले के भन्छ, त्यो चाहिँ नेपाल गएको कारणले गर्दाखेरि चाहिँ हामीले चाहिँ उनीहरूलाई लखड्न छोडिदिएको। महाकालीमा बसेको महाकाली लगायतका नेपालको भूभाग भन्ने नै छ चिनको इतिहासमा है। नेपालको भूभाग भन्ने नै हो। भनेपछि कालापानीमा भारतीय सेनाले क्याम्प बनाएर बसिसके पछाडि चीनले थप आक्रमण गरेन, किनकि त्यो भूभाग नेपालको हो। यसरी पनि इतिहास पुष्टि हुने रहेछ नि त। यो होइन, यो त पक्का हो त। त्यसलाई चाहिँ हाम्रो नेतृत्वले चिनिया पाठ्य पुस्तकमा यो पढाइन्छ। अब मैले पढेको इतिहासमा किताबै होला, त्यो चिनिया भाषामा छ होइन, मैले पढेकोमा थिएँ नै छ। हाम्रो यस्ता आधारमा पनि दाबी गर्न सक्छौँ। दाबी गर्न चाहिँ प्रधानमन्त्रीले आफ्नो भ्रमणमा यस्ता बुझेका पढे मान्छेलाई लिएर जानु पर्यो नि। अनि एक हुल मान्छे ल्याएर थुपाएर मात्रै त ठुलो कुरा होइन। जसले पुढेछ जसले बोझेछ हामी दिन्थ्यौँ नि, हामी बोल्थ्यौँ नि, हामी छौँ नि, हामी पनि नेपाली जनता हौँ नि होइन। हामी पनि आफ्नो देशको लागि त हामी लड्छौँ नि, लड्दैनौँ होइन। ती कुराहरू हो। मैले भन्न खोजेको के छ भने त्यही भएर आफ्नो दाबी एउटा गर्नु हो र यसलाई कुन हिसाबले गर्ने, दाबी गर्ने सुतेर पैसा त आउँदैन हो। पछि हाम्रो दाबी सही छ, तर अध्ययन बिनाको दाबी देखियो। हामीले चिनिया पक्षहरू पछिबाट आएर महाकाली सन्धि छ, महाकालीको नदी चाहिँ आदि आदि भनेर भाग लाग्छ। अब हेर्नुहोस् यो सन्धि कि त्यो सन्धि खारेज गर्नु पर्यो। अब यो त धेरै कुराहरू जियो पोलिटिकल कुराहरू छ, यो राजनीतिक कुराहरू छ होइन। अब म राजनीतिक व्यक्तित्व परिनँ, म त अब चीन नेपाल जानकार भएको कारणले मैले तपाईँसँग कुरा गरिरहेको छु। तर यो राजनीतिक अवस्थामा यसरी चाहिँ यो भूभाग होइन महाकाली आदि आदि गर्नु नै त्यो नै धेरै गलत देखिन्छ अहिले। त्यो बेला ठिक थियो होला उहाँहरूले गर्नुभएको के हो, मैले त बुझाइ नि थिइनँ त्यो कुराहरू त। हजुर म त चिनमै थिएँ, पढ्दै थिएँ, म उहीँ बसेको थिएँ। मलाई त्यति महाकालीको बारेमा थाहा थिएन, मैले अध्ययन पछिबाट गरेँ, मैले पछिबाट सुनेँ होइन। तर त्योभन्दा अगाडि होइन यो कालापानीको कुरा त मैले
चीन र भारतको युद्धको विषयमा मैले पढ्दाखेरि त्यो विषय आयो त्यही भएर चाहिँ कालोपानीमा चाहिँ चिनिया सेना गरेर बसेर रहेछन् होइन राजा महेन्द्रले होस् भनेर छोडिदिए रहेछन् तिनीहरूलाई होइन किनभने राजा महेन्द्रले राम्रो सम्बन्ध त जवाहरलाल नेहरूसँग पनि राख्नुपर्ने थियो होला त्यो बेलाको अवस्था किताबले त्यही भन्छ कि होला मैले पढेको छैन किताब तर कुरा चाहिँ त्यही हो होइन सत्य कुरा चाहिँ त्यही हो होइन अब त्यो न चीन न भारत दुवैलाई चिड्याउनु हुँदैन त्यसकारण अब धेरै क्याम्प त त्यहाँबाट हट्यो एउटा क्याम्प बस्न दिउँ त्यस पछाडि बिस्तारै छलफल गरेर हटाउँला भनेर महेन्द्रले छोडेको आज भूभागै छोडियो अनि त्यही कुरा छ अब यसलाई अब हाम्रो यो सीमाको दस्तावेजले नै प्रमाणित गर्ने यो सीमाको बारेमा चिनिया युनिभर्सिटीहरुमा के पढाइ हुन्छ जस्तो नेपालको भारतको चीन यो चीनको सीमाको बारेमा कस्ता विषय उल्लेख भएका छन् जियोग्राफी पढाइन्छ हेर्नु चीनको बारेमा पढाइन्छ अब हामीले विश्वविद्यालयमा एउटा किताबै छ हाम्रो कोर्सै थियो चाइनिज जियोग्राफी र अनि मित्र राष्ट्रहरू हैन जो चाहिँ चीनसँग भौगोलिक रूपमा सीमामा जोडिएका मुलुकहरू 14 वटा मुलुकहरू नेपाल सहित हैन त्यसको बारेमा हुन्छ तर मुख्यतया अरू देशको भन्दा नि चीनले चाहिँ किन हामीले चिनिया कोर्स साइनोलोजी चीन सम्बन्धी पढाइ भएको कारणले चाहिँ हामीलाई चीन सम्बन्धी नै चाहिँ धेरै विशेष प्राथमिकता साथ पढाइन्छ चीनको इतिहास चीनको भूगोल चीनको आर्थिक स्थिति पुरानो अहिले चीनका फिलोसोफी चीनले लडेका युद्धहरूले अप्ठ्याराहरू सबै कुरा चाहिँ पढाइन्छ त्यसले त्यही भएर त 5 वर्षको कोर्स हो हामीले गरे मैले विश्वविद्यालयमा गरेको 5 वर्षको कोर्स त्यो पनि चिनिया भाषामा हेर्नुस् त्यो बेला त चीन पढ्न जानी भन्दा नि मान्छे हाँस्दै यहाँ नेपालमा लगभग 2050 सालमा 50 सालमा ठ्याक्क लगभग हैन अब अहिले त्यतिखेर अमेरिका युरोप जाने ट्रेनमा तपाईँ चीन गएर पढ्नुभयो त्यो बेला रसिया जाने ट्रेन रसिया गएर पढ्ने अस्ट्रेलिया भर्खर सुरु हुँदै थियो म चीन पढ्न जाँदा धेरै मान्छे हाँस्यो पनि थियो लाज पनि भएर कतिलाई त चीन पढ्न गयो भने त्यो बेला चिठी लेखिन्छ र म चिठी पनि लेखिनँ चीनमा छ कि भनेर थाहा पाउँछन् भनेर त्यति पनि थियो आजको दिनमा विश्वका मान्छेहरू चीन पुग्नलाई लालायित छन् हेर्नुहोस् है चीनको विकास हेर्न लालायित छ चीनका त्यो बाटाघाटा फास्ट ट्रेन हेर्न लालायित छ चीनका त्यो चीनको आर्थिक र सैन्य शक्ति विश्व के हो भन्न बुझ्न चाहिँ प्रतीक्षामा छ हेर्नुहोस् अब 30 वर्षमा हेर्दा हेर्दा चीन कहाँबाट कहाँ पुग्यो तर हामी कहाँ पुग्दैछौँ हैन हामी कहाँ पुग्दैछौँ हैन नेपालमा विकास नभए हैन तपाईले महत्त्वपूर्ण विषय के उठान गर्नुपर्ने तपाईले एउटा तपाई चिनिया भाषामा चिनिया युनिभर्सिटीमा एउटा इतिहासको विद्यार्थी कसरी कालापानीमा भारतीय सेना बस्न पुगे र चीनको किताबहरू पाठ्यपुस्तकमा के छन् भनेर तपाईँ राम्रो कुरा खुलाउनु भयो आज यो पनि हाम्रो लागि लिपुलेख लिम्पियाधुरा र कालापानी हाम्रो हो भनेर दाबी गर्ने महत्त्वपूर्ण प्रमाण हो यस्ता किताबहरू पढ्नुपर्ने नेपालका चाहिँ शासकहरूले हैन हामीसँग यथेष्ट दस्तावेजहरू त छ नि हेर्नुहोस् अरू पनि प्रमाण छ धेरै छन् अब निर्वाचन आयोगले निर्वाचनै भएको नामावली भएको हाम्रो नेपाली जनता त्यहाँ बसेको नेपाली भएको सिटिजन भएका व्यक्तिहरू त्यहाँ छन् हैन भन्ने त कुरै भएन आफ्नो भूभाग त हैन भने हामीले भारतको भूभाग दाबी गरेकै छैनौँ भर्खरै बित्नु भैरव रिसाले म आफैले जनगणना गरेको हुँ त्यहाँ पुगेर भनेर उहाँले कतिपटक भन्नुभयो अब त्यसमा नेपाल सरकार अब हेर्नुहोस् तपाईँसँग यसरी कुरा गर्दा गर्दै संवाद गर्दा गर्दै फेरि यहाँ हाम्रो नेपालीहरू छ तपाईँहरू जानु भएको छ त्यो कालोपानी लिपुलेख भन्छ अनि टाई लाएर सुट लाएर कार्यक्रममा चाहिँ तपाईँहरू ठुलो गोला गर्ने गाडीमा गाली गर्ने मान्छे नि छन् मैले एउटा सानो गाना लेखेको थिएँ कि लिम्पियाधुरा लिपुलेख र कालापानीमा हैन एक्लै हुन्नौ भन्ने एउटा सानो गीत बनाएर मैले फेसबुक स्ट्याटस हालेको थिएँ मलाई धेरै कतिले तिमीहरू घरमा बसेर गीत बजाउँछ त्यहाँ गाछौ भनेर भन्छ हैन हुन त अब प्रधानमन्त्रीले नि यत्र नेताहरूले नि साइन गरेर नक्सा बनाउनु को चाहिँ कालापानी र लिम्पियाधुरा लिपुलेख गाछ ल मलाई देखाइदिनु हैन बाटो नगयो भने हेलिकप्टरमा हैन घुमेर आए त हुन्थ्यो नि हैन अरू बेला त हेर्न जानुहुन्छ जमिन सुक्यो भनेर हेलिकप्टर माथिबाट हेरेर आउनेले आफ्नो जग्गा सिमाना हेर्न जान सक्ने कि नसक्ने त्यहाँ हाम्रो सैन्य हेलिकप्टर उडाउन सकिने कि नसकिने त्यो पनि देखाउन सक्नु पर्यो नि त यति गर्दा हुन्छ यति गर्दा एकचोटी नेपालका प्रधानमन्त्री आकाशबाट भ्रमण गर्दा पनि पुग्छ त्यति आर देखाए हुन्छ त्यो सम्भावना छैन नि आजको दिनमा त्यही भएर मैले के भन्न चाहन्छु भने आफ्नो यदि भने हाम्रो दावा कूटनीतिक तर्फबाटै गर्नुपर्छ हामीले हैन अरू हाम्रो विकल्प पनि छ अब नक्सा हाम्रो अब हेर्नुस् उहाँहरू ड्रागन र हात्ती भनिसक्यो अब गैंडा भनी चाहिँ बल गर्नु पर्यो हामी अब एक सिङ्गे गैंडा जुन नेपालमा मात्रै पाउँछ भनेर जुन चाहिँ
जमाना जोक बनाउनु भएको थियो त्यसलाई चाहिँ रियालिटीमा चाहिँ देखाउनु पर्यो जोक होइन कि यो गैँडा चितवनमा पाउने हाम्रो एकछिन गएर नेपालमा मात्रै पाउँछ र यो गैँडा बलियो छ भन्ने कुरा चाहिँ राष्ट्रिय म्यासेज अन्तर्राष्ट्रिय म्यासेज बनाउनु सक्नु पर्यो त्यसले गर्दा दुईटा हात्ती र ड्रागन जुधेर चाहिँ यो के अरे हामी अहिले पनि भन्छौँ नि दुईटा गोरुको जुधाइ बाछाको मिचाइ भनेको हामी बाछा होइनौँ होइन हामी बाछा होइनौँ हामी एकसिङे गैँडा भन्नेमा आउनु पर्यो किन बाछा बनाउने हामीलाई किन हामीलाई होइन के अरे कमजोर बनाउने हामी कमजोर छैनौँ नेपालीको आफ्नै इतिहास नेपाली गोर्खाको आफ्नै इतिहास गौरवशाली मुलुक भनेर नेपालको गोर्खा भने संसारभरि चिनिन्छ अनि हामी खनालजी अब यो चुच्चे नक्सामा समेटेका भूभागहरू नेपालकै हो नेपालकै अधिपत्यमा ल्याउनको लागि चाहिँ अब हामीले भारतमा फेरि मैले प्रश्न उठान गरेँ भारतमा भन्दा पनि चीनमा बढी संवाद गर्दाखेरि बढी सार्थक हुन्छ कि तपाईँको बुझाइमा के छ मेरो बुझाइमा के थियो भनेदेखि हेर्नुहोस् कूटनीति मार्फत हामीले चीनलाई झकझगाइरहनु पर्ने हो किनभने हाम्रो धेरै भ्रमणहरू चीनसँग पनि छ चिनिया भ्रमण पनि यहाँ धेरै छ मैले त जनस्तरमा भनिदिन्छु हेर्नुहोस् मेरो साथीभाइलाई हेर भारतले हामीलाई चाहिँ जनस्तरमा बोल्ने कुरा हो मेरो कुरा त अफिसियल मानिँदैन नि होइन मेरो त अब चिनिया साथीभाइ त्यत्रा छौँ होइन मेरो फलोवर्सै चिनिया सामाजिक सञ्जाल लाखौँ चिनिया फलोवरहरू हुनुहुन्छ मेरो साथीहरू होइन मलाई त नेपालमा भन्दा पनि चीनमा धेरै चिन्छन् होइन नेपालमा त मलाई धेरै चिन्दैनन् म धेरै यसरी आउँदा पनि आउँदैन म मिडियामा होइन तर त्यहाँ छन् तर म भन्छु जनस्तरमा मात्रै भनेर हुँदैन यो कुरा कूटनीतिक मार्फत तपाईँले यस्तै मञ्चहरूमा ठुला भिजिट हाम्रो जुन चाहिँ भ्रमण र यो आदान प्रदान हुन्छ त्यो बेला हामीले भनिरहनु र झकझगाइरहनु पर्छ किनभने उनीहरूको लागि यो सानो कुरा हाम्रो देशको लागि यो ठुलो कुरा हो हेर्नुहोस् होइन 365 स्क्वायर वर्ग किलोमिटर जग्गा जमिन हाम्रो देशको लागि उसै त हाम्रो भूगोल सानो छ त्यति हामीले चाहिँ कुनै हालतमा छोड्नु हुँदैन भन्ने चाहिँ मेरो दाबी छ र म जनस्तरबाट चाहिँ म लागि पर्छु तपाईँको बुझाइ र मेरो सुधाइमा चाहिँ नेपाल सरकारले अब चीनसँग बढी चासो राख्नु पर्छ चीनसँग राख्नु पर्यो भारतसँग राख्नु पर्यो किनकि भारत प्रतिद्वन्दी होइन अब हामी विकासको साझेदार हौँ भन्न मोदी र सीले सम्झौता गरिसकेका छन् अब हामी प्रतिद्वन्दी होइन विकासको साझेदार भनिसकेका छन् भनेपछि हामीले त पहल गर्नु पर्यो अब दुईटै पहल सार्थक हुन सकेन कूटनीतिक मार्फत के गर्ने होइन सुन्नुहोस् होइन यो संसारमा समस्याको समाधान नहुने कहीँ पनि छैन गर्ने नगर्ने एउटा कुरो जस्तो समस्याको पनि समाधान छ कुन चतुर्याइँले गर्ने कुन कूटनीतिकले गर्ने कसरी गर्ने भन्ने मात्र कुरा हो नेपालले अहिलेको पक्षमा एउटा नोट मात्र लेखेर हुन्न यसलाई ताकेता गर्न सक्नुपर्छ नेपाल सरकारका प्रमुखले नेपाल सरकारले ताकेता गर्न सक्नुपर्छ त्यो दुई पक्षलाई गर्नुपर्छ विशेष गरी अब फेरि तुरुन्तै होइन प्रधानमन्त्री मोदीको उमा के अरे निम्तामा चाहिँ हाम्रो प्रधानमन्त्री भारत भ्रमण जाँदै हुन्छ उहाँले देखेर बोल्छन् कि बोल्दैन प्रधानमन्त्रीले भन्ने पनि मान्छेको चासो विषय छ बोल्ने मात्र होइन उहाँले राख्नु अस्ति पनि बोल्नुभयो होला उहाँले तर आधिकारिक रूपमा चाहिँ आएको छैन त्यो बोलेको हो कि होइन भने किनभने जब आधिकारिकता चीनको परराष्ट्र मन्त्रालयले नेपालको परराष्ट्र मन्त्रालयले त विज्ञप्ति परराष्ट्र सचिवले चाहिँ भन्नुभएको त्यसले मात्रै मान्यता दिएन नि त होइन त्यो चिनिया उसले त त्यसलाई त मान्यता दिएन यो कुरा अब नेपालको पक्षले भने अनुसार नेपालको जुन दाबी छ त्यसमा हाम्रो कुनै पक्ष वा दाबी हुँदैन तपाईहरुको सीमा विवादमा हामी पक्ष बन्न चाहदैनौं यो दुई पक्ष नेपाल र भारतको विषय हो र चिनिया राष्ट्रपति सिंहले यसो भने परराष्ट्र सचिव अमृत बहादुर राईले विज्ञप्तिमा त्यो पक्का पनि हो अनि उहाँले त्यो भनेको कुरा म विश्वास गर्छु यद्यपि यो कुरा चाहिँ चिनिया परराष्ट्र मन्त्रीले मन्त्रालयबाट विज्ञप्तिमा निकालेको छैन अहिलेसम्म छैन हेर्नुहोस् होइन दुई देश बीचको भेट भयो दुई देश बीचको विकास उन्नति र साझेदारीको कुरा भयो भन्ने कुरा मात्रै छ सीमा नेपाल र इन्डियाको सीमा विवादमा चाहिँ प्रधानमन्त्री ओलीले चाहिँ कुरा उठाउनु भयो अरे महामहिम सी जिनपिङले चाहिँ यो भन्नुभयो भन्ने चाहिँ छैन त्यसमा हेर्नुहोस् उहाँको कुरा होइन त्यो चाहिँ यो आउला नि अब किनकि अब भारतीय सञ्चार माध्यमले चाहिँ अब यो जुन साङ्घाई सहयोग सङ्गठनमा चाहिँ आमन्त्रित देशहरूका प्रमुखहरूमा सबभन्दा पहिला नेपालका प्रधानमन्त्री केपी शर्मा ओलीलाई भेटेको भनेर अब भारतीय सञ्चार माध्यमहरूले त्यो खालको प्रचार गरिरहेछन् हैन महत्त्वको हिसाबले तर महत्त्वमा चाहिँ फेरि सुन्नुस् एउटा कुरा भन्ने हाम्रो दर्शकहरूलाई तपाईँ छिमेकीहरू त्यत्रो देशका
राष्ट्र हुँदाखेरि तपाईँले छिमेकीलाई पहिला चिन्नुहुन्छ कि अलिक टाढाकोलाई चिन्नुहुन्छ? छिमेकीलाई। अब त्यो त स्वाभाविक मान्छेको ह्युमन नेचर। तपाईँको मान्छेको स्वाभाविक हो। तपाईँलाई मान्छेलाई के छ भन्नु, हामी भोजा जाँदा पनि घरको छिमेकीहरूले देख्न पहिला उहाँहरूसँग कुरा गर्छ। तर एकtai मान्छेले मोदीलाई ओलीलाई भन्दा मोदीलाई बढी सम्मान गरे सीले भनेर पनि यहाँ टिप्पणी गरिरहेको थिए। सम्मानबाट थाहा हुन्छ सम्बन्ध के हो भनेर पनि भने। त्यो एउटा कुरा के छ भनेदेखि पक्का पनि अहिलेको लागि चीनको लागि पनि भारत धेरै महत्त्वपूर्ण छ होइन, किनभने एकीकृत गराउनु पर्ने छ, एसियाको इकोनोमीलाई माथि लानु छ, चीनको लगायतको विन विनको कन्डिसनमा जानुपर्ने छ। तर मलाई लाग्दैन चिनिया कूटनीति उहाँहरूको चाहिँ समान व्यवहार हुन्छ, फर्स्ट थिङ फर्स्ट हुन्छ। हाम्रो प्रधानमन्त्री पुगे लगात्तै महामहिम सी जिनपिङले भेटे होइन, मोदी आएर भेट्छु भनेर उहाँलाई कुरा राख्नुभयो र भएन नि। त्यो कुरा के हो भनेदेखि उहाँले आउने उहाँले गर्न पर्ने आतिथ्य सबैलाई सम्मान नै गर्नुहुन्छ होइन। जसरी उहाँलाई चाहिँ के अरे प्रधानमन्त्री मोदीलाई चाहिँ उहाँले राखेर द्विपक्षीय वार्ता गर्नुभयो, त्यसरी नै नेपालीलाई राखेर गरे होइन र हो। अब त्यो सोध्ने कुरामा उहाँले त्यसमा चाहिँ तलमाथि गर्नुहुन्न त, हाइरार्कीको होइन होइन, यो क्रमबद्ध रूपमा चाहिँ उहाँले गर्न सक्नुहुन्छ। कतिलाई इम्पोर्टेन्ट राख्नुहुन्छ किनभने पुटिनलाई आफ्नो नजिक राख्नुहुन्छ नि त उहाँले होइन, किनभने पुटिनलाई त छेउमा पछाडि राख्नु त कुरा। तर हाम्रो प्रधानमन्त्री त यो साङ्घाई सहयोग सम्मेलनमै पछाडिपट्टि त हुनुहुन्छ, अगाडि त हुनुहुन्न, पछाडि हुनुहुन्छ। हामी छिमेकी भनेर नजिक राख्नुभयो त, हामी फर्स्ट इयरको सदस्य पनि होइन, हामी भर्खर माग गर्दैछौँ, हामी सदस्य पनि होइन। अब यो बिआरआईलाई चाहिँ लागू गर्दाखेरि एमसिसी के हुन्छ र यसले कति असर पार्न सक्छ? राम्रै टसल हुने नेपाल चीनको कुरा गर्दा गर्दै अब तपाईँले अब एमसिसी पनि जोड्नुभयो होइन। अब एमसिसी चाहिँ अब बेला बेला फेरि यो कार्यान्वयन नहुने भनेर नि आउँछ होइन। एमसिसीको त्यो फन्डिङै खारेज गर्यो भनेर नि आउँछ। तर म बिआरआईको बारेमा के भन्न सक्छु भनेदेखि बिआरआईको कुनै पनि प्रोजेक्ट अहिलेसम्म लागू भइसकेको छैन नेपालमा होइन। तर एकपटक चाहिँ चिनिया राजदूतले पोखराको अन्तर्राष्ट्रिय विमानस्थल चाहिँ बिआरआई अन्तर्गत हो भनेर एकचोटि बोल्नु भएको छ। बिआरआई अन्तर्गत लान सकिन्छ भन्ने कुरा हो उहाँले। यसलाई बिआरआई अन्तर्गतको होइन, किनभने हामीले चाहिँ त्यो लोनको भएर हामीले त ग्रान्डमा मागिरहेछौँ। त्यो एयरपोर्ट चल्न सकेकै छैन हेर्नुहोस् होइन, भगर त्यसले आम्दानी गर्नै सकेको छैन। ऋण कसरी तिर्ने, ब्याज कसरी बुझाउने, अब जुन चाहिँ बनाइयो बनाएर त्यतिकै छ होइन। एउटा डोमेस्टिक प्लेन गएर बस्छ, अन्तर्राष्ट्रिय प्लेन त त्यो अन्तर्राष्ट्रिय अहिले चाहिँ चीनबाट अस्ट्रेलिया लाने सिजन एयरलाइन्सले लाने भने काठमाडौँबाट त ल्याइरहेको। म अस्ट्रेलिया गएँ पनि त्यहीबाट गएको हेर्नु। म चाहिँ काठमाडौँबाट छेन्दु हुँदै सिडनी उड्या हो। म पोहोर साल म अस्ट्रेलिया जाँदाखेरि अब त्यसलाई चाहिँ काठमाडौँबाट उनीहरूले त्यहाँ सारिदिने भए के नै ठुलो पोखरा सारिदिने भए त्यति हो कुरो चाहिँ। जान त नेपालबाट अस्ट्रेलिया गइरहेछन्, चाइनिज एयरलाइन्सले लगिरहेछ, सिजन एयरलाइन्सले काठमाडौँको सट्टा पोखरा गर्न खोज्यो उनीहरूले। हाम्रो सिधै पोखरा उडान होस् भन्ने अथवा पोखराबाट सिधै अस्ट्रेलिया उडान होस् भन्ने हाम्रो इच्छा हो। त्यो त कनेक्टिङ फ्लाइट हो। यहाँबाट डोमेस्टिकमा तपाईँलाई सिचुवान उडाउँछ, छेन्दु उडाउँछ, छेन्दुबाट इन्टरनेसनलमा उसकै प्लेनमा चाहिँ अस्ट्रेलिया जान्छ, त्यति हो। तर कुरा त हामीले बुझेको छौँ नि। बिआरआई कति घातक हुन्छ कि फाइदाजनक हुन्छ? होइन, बिआरआई घातक कुनै हालतमा हुँदैन। ऋणको भारी हुन्छ, तपाईँले ऋण नलिनु त हाम्रो कुरा हो नि। तपाईँलाई ऋणको भारी त बोकाइदिएको छैन नि ल्याएर लिउ कि लिउ भनेर होइन। यदि आफ्नो देश विकास गर्न चाहन्छ र त्यो प्रोजेक्टले भोलि मुनाफा गर्छ भने त ऋण पनि लिनुपर्छ। व्यापार गर्नलाई ब्याङ्कबाट ऋण लिनु परेन भने पर्छ। पैसा छैन कहाँबाट लिनु त, कसरी बनाउनु तपाईँको? मान्छेले कमर्सियल ब्याङ्कबाट कम मान्छेले फाइदाको लागि चर्को ब्याजमा सहकारीबाट लिएर पनि डुबिरहेछन्। सहकारी तपाईँ हेर्नुहोस् मिटर ब्याजहरू कसरी सदुपयोग गर्ने भन्ने हो। यदि तपाईँले मुनाफा कमाउनु सक्छ भने ऋण लिएर के ऋण तिर्नु। अब अन्तिममा छु, यो त तपाईँ लामो समय चीनमा बसोबास गर्दै आउनुभएको छ, धेरै चीन बन्देको तपाईँ एउटा साथी पनि हो। त्यो खालको इन्भेस्टमेन्ट चाहिँ नेपालमा आउन सकेन चीनबाट, जस्तो विश्वासिलो इन्भेस्टमेन्ट किन होला? एउटै कारण हाम्रो राजनीतिक अस्थिरताको कारणले। यो त म प्रश्न हाम्रो श्रोता दर्शकहरूलाई भन्न चाहन्छु। हाम्रो राजनीति जब स्थिर एउटा राजनीति हुँदैन, एउटा सरकार 5 वर्ष चल्दैन, कसले आएर तपाईँको देशमा व्यापारी अहिले पैसा डुबाउन आउने होइन नि, पैसा कमाउने आउने हो तपाईँको देश। व्यापारको मूल धर्म भने नाफा हो, घाटा होइन।
घाटा हुन्छ व्यापार गर्दा गर्दै, तर व्यापारीले त्यो घाटालाई फेरि नाफामा परिणत गर्छ होइन। कसले पनि यदि तपाईँलाई दिने हो भने त डोनेसन तपाईँलाई ग्रान्ड हो, व्यापारी ग्रान्ड गर्न आउँदैन नेपाल। व्यापारी पैसा छ भनेर तपाईँलाई यहाँ छर्न आउँदैन, पैसा कमाउन आउने हो, व्यापारको धर्म भने पैसा कमाउने हो। जबसम्म हामीले यो इकोनोमी बुझ्दैनौँ तबसम्म चाइना चीनबाट ठुला लगानी, साना आउलान्, दोकान खोल्ने आउलान्, 2-4वटा काम गर्ने आउलान्, एउटा 1-2वटा हाइड्रो गर्ने आउलान्, के गर्ने आउलान्, तर ठुलो रूपको त्यो म्यासिभ इन्भेस्टमेन्ट चाहिँ नेपालमा आउने सम्भावना छैन। तपाईँ त्यो तत्काल देख्नुहुन्न? देख्ने मैले तत्काल देख्छु। जबसम्म यो यो गभर्मेन्ट 1-1 वर्षमा एउटा प्रधानमन्त्री चेन्ज हुने देशमा होइन, मन्त्री सबै चेन्ज हुन्छ, मन्त्री चेन्ज हुनासाथ नीति नै प्रोजेक्ट कहाँ पुग्छ, तपाईँ फाइलै हराउँछ, सबै फाइल हराउँछ, नीतिदेखि फाइलै सबै हराउँछ। सम्भवै छैन। यदि देश विकास गर्ने हो भने पहिला राजनीति सुधार्नुहोस्, अनि अर्थतन्त्र सुध्रिन्छ। त्यही नै हो। मैले चीनमा आज देखेको 30 वर्षको चीनको यो विकास, यो उन्नति, यो प्रगति, उनीहरूको राजनीतिक स्थिरता र एकपछि अर्को नेताले चाहिँ ह्यान्डओभर गर्दै गएको र उसले चाहिँ त्यसलाई आफ्नो देश विकासमा किपिड अप गर्दै गएको र एकदम मेहनती, चिनियाहरू कति मेहनती छ तपाईँलाई थाहा छैन, काम गर्ने मेहनतले र राष्ट्रप्रेमले उनीहरूलाई उद्गार, उनीहरूलाई विश्वमा हामी ठुलो बनाउँछौँ, धनी बनाउँछ, समृद्धि बनाउँछ भन्ने जुन चाहना थियो, लगभग चीन त्यहाँ ठाउँमा पुगिसकेको। अब यो भारत र चीनको विकास साझेदारको सहमतिले अब चीनबाट कति इन्भेस्टमेन्ट भारत जान सक्छ? त्यो त हेर्नुहोस् भित्रपछि अब चीन र भारतको कुरा त अब उहाँहरूले गर्नु सक्नुहुन्छ होइन, तर चिनियाहरूको अहिले मार्केट पनि डोमेस्टिक इकोनोमी हो, सेचुरेसन छ। बिहार थोरै त उनीहरूले आफ्नो लगानीकर्ताहरूलाई जाऊ विदेशमा गएर लगानी गर भनिरहेको छ त, किन सेचुरेसन हुन्छ। एउटा लगानी भने एउटा ठाउँमा पुगेपछि चिने उनीहरूको रियल इस्टेट सेचुरेसन भयो। अहिले घर बेच्न गाह्रो छ चिनमा, किनभने धेरै बनायो, धेरै बन्यो होइन, बिक्री भएन, किन मान्छेले अब एउटा घर भयो 2टा घर पुगिहाल्यो, कति घर किने, त्यो पनि अहिले त कोटा सिस्टम लगाइदिएको छ चाइनामा, एउटाले 2-3टा बाहेक चाहिँ अपार्टमेन्ट किन्न नपाउने। पहिला थियो जति किने पनि हुन्थ्यो, त्यो नीति थिएन। अब धेरैले त्यसमा व्यापार फेरि गर्न थाले, चलखेल गर्न लागेपछि एउटा यो लिमिट त हुँदैन कि, जसरी हाम्रो नि जग्गा हकबन्दी राखे जस्तै त हो नि। यदि जग्गाभन्दा बेसी भने चाहिँ नपाउने हकबन्दी हो, त्यही त हो नि। चिन पनि त्यही भयो होइन। अब त्यो विषय निर्माणको क्रम धेरै यति लगानी भयो कि रियल इस्टेट सबभन्दा चम्किएको चिनमा अब ओभर प्रोडक्सन भए जस्तै भयो कि, ओभर कन्स्ट्रक्सन भइदियो होइन, अपार्टमेन्टहरू धेरै अपार्टमेन्ट खालि भनेपछि नेपालमा जस्तै घर जग्गा त्यहाँ पनि कोल्याप्सको अवस्थामा छ, कोल्याप्स भन्नाले अलिक कम भएको अवस्था छ। अब उनीहरूले त्यहाँ त त्यसले त फेरि रिटर्न गर्दैन, ढुङ्गा माटोको पैसा त ढुङ्गा माटो नै हो। यो ट्यारिफ लगाएको छ नि यो अमेरिकाले, ट्रम्पले, यो ट्यारिफमा नेपालले फाइदा लिन सक्दैन। जस्तो अब कति 51-50% छ चीनलाई, त्यसकै हाराहारीमा अब भारतलाई छ, बङ्गलादेशमा छ, नेपाल त धेरै कम छ। अब चाहिँ विश्वभरिका अथवा तपाईँले भन्नुभयो कुरा बुझिसकेँ, नेपालमा प्रडक्ट चाहिँ हाम्रो नेपाल थ्रु भएर अमेरिका पठाउँछ जान्छ कि भनेर पनि मैले एउटा बहस गरेँ। हेर्नुहोस् अमेरिका जस्तो एउटा अहिलेको विश्वशक्तिमान देशले अब चिना सामान हाल्ने नेपाललाई ल्याएर पठायो, उसले थाहा पाउँदैन, थाहा भइहाल्छ। अनि हामीले प्रडक्सन गर्न सक्छौँ नि, ती लगानी आएर प्रडक्सन गर्न चाहिँ सकिन्छ। त्यसको लागि चाहिँ वातावरण हुनु पर्यो। त्यसलाई भारत जस्तै भन्दैला फेरि कुनै समय भारतले के भनिदियो, चीनको लगानी मात्र होइन, कामदार मात्रै कुनै पनि हाइड्रो पावरमा उपस्थित छ भने हामी बिजुली किन्दिनँ भन्ने त्यही भारत हो। आज हेर्नुहोस् त भारत र चीनको त्यो त तर्साको हेर्नु, भारतमा त अहिले पनि बिजुलीको कमी नै छ। हामीले प्रोडक्सन हाम्रो नेपाल अझै पनि हेर्नुहोस्, अमेरिकाले पनि त्यही भन्दियो, अझै पनि हामीले भन्न सक्यौँ भने अझ अबको 10 वर्षसम्म नेपालमा हाइड्रो पावरको बुझेको एक थरी मान्छेले के भनिरहेको छ, मार्केट छ होइन। त्यसको लागि हामीले आह्वान पनि गर्नुपर्छ, भारतीयलाई आह्वान गर्नुपर्छ, चिनियाहरूलाई लगानी गर्न आऊ भन्नुपर्छ। हाम्रो देश त अब भर्खर विकासको क्रममा छ, हाम्रो त राजनीति गोलमाल भएर मात्रै। हाम्रो देशमा मेट्रो ट्रेनहरू बन्न बाँकी छ होइन, बन्छ एक दिन। तर एक पश्चिममा नजिकले के भन्छ भन्दाखेरि ट्रेनहरू हामीले त हाम्रै देशमा खपत गर्न सकिन्छ। यहीले खलाजी म अन्तिममा छु, एक थरी पश्चिमाका बुझेका मान्छेले के भन्छन् भन्दाखेरि अब चीन र भारतले हामीलाई जुन खालको हेपा व्यवहार गरे, अब हामीले चाहिँ पश्चिमाहरूलाई र अमेरिकालाई फेरि आह्वान गर्नुपर्छ लगानीको लागि भनिरहेछ। होइन, हामी सबैलाई विश्वलाई नै आह्वान गर्नुपर्छ र आफ्नो सार्वभौमिकता, अखण्डता, आफ्नो नेपालको दृढता र स्वाधीनतालाई कायम गरेर कुनै पनि देशसँग नझुकिकन हाम्रो स्ट्यान्ड राखेर, जुन गोर्खालीको देश हो नेपाल भूभाग, हाम्रो त्यही स्पिडमा एकछिन गैँडा भएर चाहिँ हामी उभिनु नेपाललाई सबैले रेस्पेक्ट पनि गर्छन्। आजको दिनमा सिङ्गापुर जस्तो देशलाई, सानो देशलाई सबैले संसारभरि नै वाह कारण नै थियो। भूगोलले मात्रै हुँदैन, हेर्नुहोस् अर्थतन्त्र र एउटा म्यानेजमेन्ट। भूगोलले मात्र होइन कि
आर्थिक शक्तिले मुलुकलाई सम्मान आउँछ। ठ्याक्कै समय सकियो, समय र संवादलाई विशेष रूपमा आभार व्यक्त गर्न सुनिलजी, चाहन्छु। आज बिहान मलाई 2 शब्द नेपाल चीनको सम्बन्धमा बोल्न दिनुभयो र हाम्रो आफ्नो देशको सम्बन्धमा बोल्न दिनुभयो, त्यसको लागि म धेरै धन्यवाद आभारी छु। लगायत सगरमाथा टेलिभिजनमा पनि धेरै धन्यवाद चाहन्छु। नमस्कार। आज हामीले विशेष गरी यो साङ्घाई सहयोग सङ्गठनमा नेपालको सहभागिता र त्यस उप नेपालको लिपुलेक, लिम्पियाधुरा र कालापानीको हाम्रो भूगोलको विवाद र त्यसपछि अहिले चीन र भारतले गरेको समझदारी र त्यस उप उठेका विषय प्रसङ्ग र बिआरआई र अब पश्चिमा मुलुक हेर्ने नेपाल हेर्ने दृष्टिकोण र अबको नेपालले आफ्नो भूमि फिर्ता ल्याउनको लागि के उपाय अपनाउनुपर्छ र यो साङ्घाई सम्मेलनबाट कति नाफा लिन सकिन्छ र लिन सक्नुपर्छ भन्ने विषयमा केन्द्रित रहेर आज हामीले छलफल गऱ्यौँ। आजको यो छलफलमा मसँग सहभागी हुनुहुन्थ्यो चिनिया मामिलाका जानकार दिनेश खनाल। आजको विषय प्रसङ्ग यति नै। भोलि अर्को विषय प्रसङ्गका साथ एसटिभी च्याट ल्याउने बाचा गर्दै म सुनिल दाहाल पनि बिदा चाहन्छु। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।